नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। बहुप्रतीक्षित राज्यको विधानसभा चुनाव सकियो। जित्नेले जिते, सरकार बनाए अनि हार्नेहरू तपाईको विपक्षमा बसेका छन्। यो प्रजातान्त्रिक कसरत सकिएको पनि अब महिना दिन बितिसकेको छ अनि अर्कोतिर चुनाव सक्दा नसक्दै सुरु भएको कोरोना भाइरसको दोस्रो लहरको महामारी जुन थियो, त्यसले भलै हामीबाट धेरै मानिसहरू चुडाएर लगे, हाम्रो शाखा सम्बन्धीहरूलाई हामीदेखि बिदा गराएर लगे भनेदेखिको अब त्यसको पनि यो दोस्रो लहरको पनि कहीँ न कहीँ एउटा पिक आएर यसलाई यो पनि एक हिसाबले मत्थर हुने क्रम अहिले जारी छ। र अब जसै कोरोना भाइरसको महामारी जुन छ, प्रकोप छ, त्यो केही मत्थर हुँदै गइसकेपछि कहीँ न कहीँ मानिसहरूले फेरि आफ्ना गुनासो, आफ्ना दुखेसो, आफ्ना मर्म र आफ्ना तपाईको दीर्घलम्बित मुद्दाहरूको बारेमा फेरि कुराकानी गर्न थालेका छन्। र यिनै कुराकानीहरू या भनौँ यो एक सलबलाहट भइरहेको बीचमा एउटा कुरा आयो, भर्खरै आयो कि अब यो पहाडमा चलिरहेको जिटिए राख्ने कि नराख्ने भन्ने कुरो आयो। या भनौँ यो जिटिएलाई लिएर एउटा तहर तबकाको मानिसहरूको एउटा विचार पनि आयो कि जिटिए अब जे जस्तो यतिका वर्षसम्म चले र त्यसबाट पाएको कतिपय तपाईको तिता मिठा अनुभवहरूबाट अब फर्दर जिटिएलाई अब निरन्तरता दिनु हुँदैन भन्ने एउटा विचार पनि आयो। अनि त्यो विचारलाई मुखरित गर्दै अघि आएका छन् प्रोफेसर महेन्द्र पी लामा। हजुर, प्रोफेसर महेन्द्र पी लामा, तपाईँ हामी सबैले एउटा परिचित एउटा अनुहार अनि कहीँ न कहीँ पहाडका बुद्धिजीवी अनि पहाडका गौरव परिचय। उनी सिक्किम युनिभर्सिटीका माने फर्मर भाइस चान्सलर उनी हुन्, संस्थापक फाउन्डिङ र भाइस चान्सलर उनी हुन् सिक्किम युनिभर्सिटीका भनेदेखिको। उनी फर्मर मेम्बर अफ एमिनेन्ट पर्सन्स ग्रुप जो भारत अनि नेपाल सरकारले गठन गरेको थियो, त्यसको पनि उनी मेम्बर हुन्। त्यस्तै प्रकारले उनी फर्मर मेम्बर अफ नेसनल सेक्युरिटी एडभाइजरी बोर्डका पनि उनी भारत सरकारका उनी त्यसका पनि मेम्बर हुन् भनेदेखिको, माने पूर्व सदस्य हुन् भनेदेखिको। उनी अहिले वर्तमानमा पनि उनी जवाहरलाल नेहरू युनिभर्सिटी दिल्लीका उनी सिनियर प्रोफेसर पनि हुन्। र उनले गत 25 तारिकको दिन एउटा प्रेस विज्ञप्ति जारी गरेका थिए अनि त्यस विज्ञप्तिमा उनले भनेका थिए, अब जिटिएलाई नो भनिदिनुहोस् अथवा जिटिएलाई तपाईको अब हामी नो भन्नु अथवा जिटिएलाई अब फेरि निरन्तरता दिनु हुँदैन भन्ने उनले एउटा अपिल गर्दै उनले एउटा प्रेस विज्ञप्ति जारी गरेका थिए, जुन प्रेस विज्ञप्ति मेरो हातमा छ। र यो प्रेस विज्ञप्तिमा उनले जिटिएलाई किन तपाईको निरन्तरता दिनु हुँदैन भन्ने कुराहरू उनले आफ्नो यो विज्ञप्तिमा उनले उल्लेख गरेका थिए। जिटिएको बदलीमा कुनै पनि व्यवस्था होस् त्यो स्थायी हुनुपर्छ अनि स्थायी राजनैतिक समाधान भएको हुनुपर्छ अनि त्यसको निम्ति पहल गर्नको निम्ति अब पिपल्स फोरम फर पिपिएस गठन गर्नुपर्छ भन्ने कुरो या पैरवी पनि उनले गरेका थिए। प्रोफेसर महेन्द्र पी लामाको यो कुरो तपाईको मिडियामा आइसकेपछि या भनौँ पब्लिक डोमाइनमा आइसकेपछि धेरै क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। विशेष गरी सामाजिक सञ्जालहरूमा यसलाई लिएर धेरै पक्ष विपक्षका कुराहरू आइरहेका छन्। कतिले यो उचित समय हो अनि यसलाई समय सापेक्ष एउटा तपाईको विचार हो भनेर यसको यो विचारको प्रोफेसर महेन्द्र पी लामाको विचारलाई सराहना गरिरहेका छन् भनेदेखिको कतिपयले यसको आलोचना पनि गरिरहेका छन्। र आउनुहोस् आज उनी प्रोफेसर महेन्द्र पी लामासित एउटा अन्तरङ्ग साक्षात्कार हामी गर्नेछौँ। हालमा अहिले उनी दिल्लीमा छन्। उनीसित हामी भर्चुअल इन्टरभ्यू अन्तर्वार्ता हामी गर्नेछौँ र उनीसित हामी गोर्खा च्यानलमा उनलाई हामी केही क्षणमा जोड्नेछौँ अनि सवाल हामी राख्नेछौँ। अनि उनले उठाएको यो तपाईको पिपल्स फर
पिपिएस भनेर जुन उनले एउटा विचार राख्नुभएको छ त्यसको बारेमा उनका विचारहरू पक्ष जान्ने हामी कोसिस गर्नेछौँ। अनि जनस्तरमा उठिरहेका तपाईँको सवालहरू जति छन् त्यो सवालहरू पनि उनी समक्ष म राख्ने प्रयास गर्नेछु। अलि एकदम सर नमस्ते सर। नमस्ते हजुर। सर धेरै दिन पछि एकपल्ट पुनः गोर्खा च्यानलमा तपाईँलाई स्वागत जनाउन चाहन्छु। हाम्रा तमाम दर्शकहरूको पक्षमा म तपाईँलाई अभिवादन जनाउँछु सर। अनि आजको जुन यो कार्यक्रम छ यसमा पुनः एकपल्ट स्वागत जनाउँछु सर। धन्यवाद, थ्याङ्क यू सबै दर्शकवृन्दलाई पनि धन्यवाद। रतन भाइ तपाईँलाई पनि धन्यवाद, गोर्खा च्यानलका सबै दर्शकवृन्दलाई पनि। हजुर सर, म सिधै टु द पोइन्ट आउँछु है। गत 25 तारिक तपाईँले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो। जिटिएलाई नो भनिदिनुहोस्, नो टु के अरे जिटिए भनेर माने तपाईँले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो। त्यो जारी गर्नु भइसकेपछि थुप्रै विशेष गरी अब मिडियाहरूमा अनि विशेष गरी सोसियल मिडियामा पनि थुप्रै क्रिया प्रतिक्रियाहरू आए। कतिले यसको तपाईँको विचारको पक्षमा आफ्ना मतहरू जाहेर गरिरहेका छन्, कतिले फेरि विपक्षमा या भनौँ तपाईँको विचारसित असहमति जनाउँदै आफ्नो विचारहरू व्यक्त गरिरहेका छन्। सर सिधी तपाईँले जुन यो विशेष गरी अब कोभिड पेन्डेमिकको यो लगभग उत्तरार्ध कालमा भनौँ है, तपाईँकोबाट अचानक यो जिटिएको कुरा आयो है। पहिला चाहिँ यो टाइमिङ जुन छ नि सर, टाइमिङलाई लिएर तपाईँको जुन विचार छ त्यो विचार अनि कोभिड महामारी यो दुईटा छ। यो टाइमिङलाई लिएर धेरैले तपाईँको आलोचना गरेको है, टिप्पणी गरेको पनि देखियो है, सोसियल मिडियामा होस् या त यसरी गफमा पनि त्यो गरेको विचारहरू देखियो। सर यो टाइमिङको बारेमा पहिला अलिकति एउटा यसलाई स्पष्ट गरिदिनुहोस् न सर, टाइमिङलाई। हेर्नुहोस् है, यसमा हामी सबैलाई थाहा छ हामी पुरा राष्ट्र नै होइन कोरोना महामारीको चपेटमा छौँ भनेर। अनि त्यो खालि दार्जिलिङमा मात्रै होइन, दिल्लीमा पनि होइन, त्यो पुरा विश्वमै कोरोनाको महामारीको चपेटमा छौँ भनेर हामी सबैलाई थाहा छ। एकपट्टि त्यो भयो, दोस्रोपट्टि हामी कतिजनाहरू कोरोना महामारीमा परेका पनि छौँ, दुखित पनि छौँ, कतिजना घरमा आइ पनि परेको छ, त्यो पनि हामी सबैलाई विदितै छ। तर जब सरकारसँग कुरा गर्ने कुरोहरू आउँछ, जब सरकारले सोच्छ, उनीहरूले कोरोनाको लागि सोच्दैछ, गर्दैछ, दुइटै भारत सरकार पनि पश्चिम बङ्गाल सरकारले पनि। अनि हामीले पनि त्यो बारेमा सोच्दै नै छौँ के हो कसो हो भनेर होइन। सबै साथीहरू कतिजना लागि परेका छन्, संस्थाहरू लागि परेका छन् कि कोरोना महामारीलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरोमा एकदमै नितान्त आवश्यकताको कुरो हो। अनि सबैले भलन्टरीली जति पनि गर्दैछन् दार्जिलिङ क्षेत्रमा, यहाँको मधेस क्षेत्रमा, उहाँहरू सबैलाई आन्तरिक हृदयबाट नै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तपाईँहरूले ठुलो सोच राखेर काम गर्नुहुँदैछ भनेर। तर एकापट्टिबाट कोरोना महामारी, अर्कोपट्टिबाट सरकारको जो जुझाइ छ भारत सरकार र पश्चिम बङ्गाल सरकारको, र त्यसले जो स्थिति हामी बिचमा ल्याएको छ इलेक्सन पछि होइन। तपाईँले देखिहाल्नु भयो, पश्चिम बङ्गालमा मुख्यमन्त्री हाम्रो माननीय ममता ब्यानर्जीज्यूको एउटा म्यासिभ म्यान्डेट लिएर आउनुभयो। अनि सँगसँगैमा फेरि भारत सरकारमा हेर्नुभयो भने प्रधानमन्त्री मोदीज्यूको सरकार एकदमै सुगठित सरकार छ होइन, बलियो सरकार छ। त दुई बिचमा हामीले प्रथम पटक दार्जिलिङकै माने परिप्रेक्ष्यमा हो भने देख्यौँ कि यसलाई अङ्ग्रेजीमा हामीले कम्पिटिटिभ राइभलरी भन्छौँ। दुईजना बिचमा जो होडबाजीको प्रतिस्पर्धा छ
त्यो होडबाजीको प्रतिस्पर्धाको हामीले फाइदा उठाउनु पर्छ भनेर चाहिँ हामीले यो एउटा काम गरेको। किन भन्दाखेरि दुईटै सरकारले, भारत सरकार पनि पश्चिम बङ्गाल सरकारले पनि अब दार्जिलिङमा के हुन्छ भन्ने कुरोमा अगाडि केही पनि पाइला चालेको छैन। एकदम मार्ग एकदम खुल्ला छ, बुझ्नुभयो त? मार्ग एकदम खुल्ला छ। द रोड इज एब्सोल्युटली एम्टी, होइन? यसमा कोही पनि हिँडेको छैन यो बाटोमा, होइन? पश्चिम बङ्गाल सरकारले नत्र भने जिटिएलाई लु अब चलाउनुपर्छ भनेर एनाउन्स पनि गरिहाल्ने थियो, त्यो पनि गरेको छैन। भारत सरकारले पनि यो बारेमा केही गरेको छैन भन्दाखेरि यो बाटो एकदमै खुल्ला भएको हुनाले अब चाहिँ हामीले बाटोमा चाहिँ हामी पहिला हिँड्नुपर्छ भनेर हामीले यो पाइला सारेको। धेरैसँग चलचल्दा गरे, सबैसँग गर्नु सकिँदैन। अनि यो बाटो खुल्ला बाटोमा हामी हिँडेर चाहिँ सरकारलाई कसरी हामीसँग हिँड्ने बनाउनु भन्ने कुरो मात्रै, त्यही समयको मात्रै खोज हो यो। अनि त्यही समयलाई देखेर नै हामीले यो अगाडि बढेको। राइट। सरको प्रेस विज्ञप्तिमै म कुरा आउँछु। यो विज्ञप्तिको मूलमा कहीँ न कहीँ यसमा तपाईँले जिटिएलाई पहाडवासी या तराई या डुवर्सवासी या समग्र भारतीय गोर्खाहरूको प्रसङ्गमा नै जिटिए एउटा ठुलो तगारो भएको एउटा आभास यो विज्ञप्तिले दिइरहेको छ। सर कसरी हो यो? अलिकति तपाईँले जस्टिफाई, माने तपाईँले आफ्नो कुरालाई जस्टिफाई गरिदिनुहोस् है, आफ्नो विचार राखिदिनुहोस्। तपाईँको तर्क चाहिँ के हो कि जिटिए किन यसलाई हटाउनुपर्छ, खारेज किन गरिनुपर्छ, तपाईँको विचार? हामीले हेर्नुहोस् है, दार्जिलिङमा हाम्रो जो छुट्टै राज्यको मागको लागि सरकारले पहिला हामीलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल दियो। त्यसपछि सरकारले हामीलाई हाम्रो नेताहरूसँगै हस्ताक्षर गरेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दियो। आज 33 वर्षपछि दार्जिलिङलाई फर्केर हेर्नुहोस्, होइन, हालत के भयो भनेर। दार्जिलिङ एउटा अब्बल स्थानमा पुगेको स्थान थियो। गोर्खाहरू दार्जिलिङमा, त्यही दार्जिलिङबाट नै 5 जना ओलम्पिक प्लेयरहरू जन्मिएका थिए। त्यही दार्जिलिङबाट नै तेन्जिङ नोर्गे जन्मेका थिए। त्यही दार्जिलिङबाटै अब्बल दर्जाका साहित्यिक, साङ्गीतिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, पढाइको क्षेत्रमा डिभिजन होम सेक्रेटरीहरू पनि जन्मे। तर गत 33 वर्षमा दार्जिलिङको हालत यति खसेर गयो। अनि हामीले देख्यौँ यो खसेर जाने सिलसिला अझै दृढ भएर गयो जब जिटिएको एग्रिमेन्ट साइन गरेर, यता जिटिए साइन गरेको झन्डै 11 वर्ष भइहाल्यो, होइन? त हामीले के देख्यौँ भन्दाखेरि दुईटै मोडल फेल भयो दार्जिलिङको, होइन? दुईटै मोडलले काम गरेन दार्जिलिङको। कारण दुईटै मोडलमा तीनवटा ठुलो कमी थियो। एउटा कमी थियो बङ्गाल सरकारको कमिटमेन्ट थिँदै थिएन दुईटै मोडलमा, होइन? त्यो खालि एउटा ठुलो यसलाई दार्जिलिङलाई जिटिए एउटा लार्जर म्युनिसिपालिटीको रूपमा, म्युनिसिपालिटीको बृहत रूपमा मात्रै बङ्गाल सरकारले हेऱ्यो। दोस्रो कुरो हामीले यो पनि देख्यौँ यसको कन्स्टिट्युसनल स्टेटस केही छैन। र यदि आज भारत सरकारलाई हामीले हार गुहार माग्नु परेको खण्डमा वा कुनै पनि कन्स्टिट्युसनल अथोरिटीलाई हार गुहार माग्नु पर्यो, हामी कहीँ जान सक्दैनौँ। कारण एउटा सिम्पल ग्याजेट नोटिफिकेसनबाट बङ्गाल सरकारले निकालेको। तेस्रो कुरो तपाईँले देख्नुभयो दार्जिलिङको हरेक क्षेत्रमै दार्जिलिङको स्थिति डावाडोल भयो। खेल क्षेत्र हेर्नुहोस्, होइन, प्राकृतिक सम्पदा हेर्नुहोस्, पानी हेर्नुहोस्, बत्ती हेर्नुहोस्, तपाईँ एजुकेसन हेर्नुहोस्, हेल्थ हेर्नुहोस्, इम्प्लोइमेन्ट हेर्नुहोस्, कुनै पनि क्षेत्रमा स्थिति यति शोचनीय भएर गयो। र मोडल नै फेल भएपछि फेरि त्यस्तो मोडललाई किन ल्याउनु? र हामीलाई हतार लागेको कारण चाहिँ के हो भन्दाखेरि यो मोडलमा मजा गर्ने साथीहरू पनि छन्, यो मोडलमा पैसा कमाउने साथीहरू पनि छन्, होइन? यो मोडलमा हामी सबैलाई के अरे सबै आकाङ्क्षा, जनताको आकाङ्क्षाको परित्याग गरेर आफै मात्रै गर्ने साथीहरू पनि छन्। हामीलाई हतार लागेको चाहिँ फेरि यस्तै मोडल ती साथीहरूले नै थापिदिए। 5 वर्ष त गइहाल्यो, होइन? अनि 5 वर्ष के गर्नुहुन्छ तपाईँ? 11 वर्ष खाइदिएको जस्तै त हो, होइन? अनि बरु मोडलै रिजेक्ट गरिदिउँ।
त्यसो गर्दाखेरि रिनेगोसिएट गरौँ के हो दार्जिलिङको भनेर, हाम्रो आकाङ्क्षा छुट्टै राज्य हो, कसरी पुरा हुन्छ त्यतैपट्टि जाउँ भनेर हामीले यो गरेको। राइट। यसमा दुईटाको कुरा म उठाउन चाहन्छु। एउटा त दुईवटै मोडल तपाईँको दृष्टिकोणमा यो फेल भएको भनेर भन्नुहुन्छ है, तर दुईवटै मोडल जुन छ त्यो राज्य सरकारले राज्य सत्ताले दिएको मोडलहरू हुन्। अनि त्यसमा काहीँ न काहीँ भारत सरकारको पनि एउटा सिग्नेटरी छ, उनीहरूको पनि रजामन्दी छ है, त्यो हुँदै आएको कुरो। त मैले चाहिँ के भन्न चाहेको हो भनेदेखि, के तपाईँबाट जान्नु चाहेको हो भनेदेखिको, दुईवटै मोडल दिँदाखेरि पहाडमा जब जब पटक पटक अशान्ति हुन्छ, उहाँहरूको भनाइमा त्यही छ, लजिकमा त्यही छ, जब जब अशान्ति हुन्छ त्यो पहाडमा हुन सक्ने अशान्तिको या कानुन व्यवस्थाको माने माने तपाईँको भग्न जुन हुन्थ्यो है, कानुन व्यवस्थामा जुन प्रकारको एउटा गडबडी आउँथ्यो, त्यसलाई दिनको निम्ति नै, त्यसलाई एउटा साम्य बनाउनको निम्ति, समाधान गर्नको निम्ति, पहाडको शान्ति समृद्धि र विकासको निम्ति नै यी मोडलहरू दिएको हुन् भन्ने कुरो राज्य सत्ताको तर्क छ है। त्यस कारणले गर्दाखेरि पनि राज्य सत्ता जहिले पनि यस्तै मोडलको पक्षमा रहिआएको छ। यो एउटा ठुलो एउटा कहीँ न कहीँ यो पनि एउटा च्यालेन्जेस है आएको छ, किनभने राज्य सत्ताको विचार तपाईँको विचारसित, अर्थात् तपाईँ जस्तै व्यक्तिहरूको विचारसित सहमत उनीहरू बेमेल छ, माने मेल खाँदैन। एउटा कुरो त्यो भयो। अनि अर्को कुरो, दुईवटै मोडल चलाउने माने यहाँ राजनैतिक संस्थाहरू अहिले पनि पहाडमा जीवित छन्। दुईवटै मोडल, पहिला डिजिएससी चलाउने गोरा मोमो पनि अहिले सक्रिय छ, अनि त्यसपछि जिटिए 2 खेप गरेर चलाउने गोर्खा जनमुक्ति मोर्चा पनि अहिले सक्रिय छ। अब उनीहरू कहीँ न कहीँ अहिलेको जिटिए चाहन्छन्, तपाईँको जिएनएलएफ कहीँ न कहीँ उनीहरू छैटौँ तपाईँको पहिलाको डिजिएससीको उहाँहरूकोमा त्यो एउटा सत्ताको एउटा अहिले पनि ह्याङओभर भन्छौँ हामी है, धङधङ्गी अहिले पनि उहाँहरूकोमा छ, त्यो अहिले पनि छ। त्यस्तै प्रकारले अहिलेको गोर्खा जनमुक्ति मोर्चा कहीँ न कहीँ उनीहरू जिटिए फेरि यसलाई रिभाइभ गर्नुपर्छ, यसलाई पुनः सञ्चालनमा ल्याउनुपर्छ। जो एक्ट छ 2000 एक्ट, माने जिटिए एक्ट 2011 जुन छ त्यो एक्ट अनुसार नै चल्नुपर्छ भन्ने पक्षमा उनीहरू छन्। यो दुईवटै जुन छ राज्य सत्ताको जुन इच्छा आकाङ्क्षा छ पहाडमा शान्ति समृद्धि र विकासको निम्ति पनि यस्ता मोडलहरू जरुरी छ भन्ने कुरो, अनि पहाडको जो सत्तासीन राजनीतिक दलहरू छन् उनीहरू पनि यही मोडलहरूलाई नै पुनः सञ्चालन गर्नुपर्छ भन्ने उनीहरूको चाहना र उनीहरूको तपाईँको हेक्का छ। यो दुवैवटा पक्ष कतिको ठुलो तगारो हो सर यो जिटिए माने पहाडमा फेरि अब है तपाईँहरूले भनेको जस्तो व्यवस्था ल्याउनु? हेर्नुहोस् है, दुईटै दलहरू होइन, हाम्रो जिएनएलएफ पनि भयो, त्यसपछि गोजामुमो भयो, गोजामुमो 1, 2, यो दुईटै दलहरूको जब पनि आन्दोलन भयो, दुईटै दलले आन्दोलन एउटा मुद्दामा गर्यो, त्यो हो छुट्टै राज्यको, होइन त? अनि आन्दोलन गरेर दुईजनाले, एउटाले डिजिएचसी लिएर आए अनि अर्कोले जिटिए लिएर आए। तर डिजिएचसी चलाउँदा पनि गोरा मोमोले दिनहुँ प्राय जस्तै दैनिक जस्तै हाम्रो मुख्य लक्ष्य चाहिँ गोर्खाल्यान्ड हो भनेर भने, होइन? अनि जिटिएले पनि त्यही भने, हरेक इलेक्सनै गोर्खाल्यान्डको मुद्दामा लड्यो, होइन? त्यसको भने दुईटै पार्टीले नै मनबाट भए पनि तनबाट भए पनि उनीहरूले गोर्खाल्यान्डै चाहिन्छ, छुट्टै राज्य चाहिन्छ भनेर, होइन त? एकपट्टिबाट यही भयो नि, विरोधाभास, कन्ट्राडिक्सन यही भयो। एकपट्टिबाट जनतालाई हामी छुट्टै राज्य ल्याउँछ भनेर आन्दोलनमा निकाले, होइन? 2007मा 1986-87मा अर्कोपट्टि ल्याएर हामीलाई यस्तो व्यवस्थाहरू दिए। त त्यसमा दुईटा एकदमै डरलाग्दो विरोधाभास आयो। एउटा त कि त पार्टीले ल्याउनु नसकेको हो, होइन? कि त पार्टीले
बुझ पचाएको हो, ल्याउनु नसक्दाखेरि पनि एक जनतालाई चाहिँ छुट्टै राज्यको कुरा गर्छु, थाप्नु चाहिँ यस्तै व्यवस्था थाप्छु भनेर भनेको त हो, होइन त? कि त्यो हुनसक्छ वा यी पार्टीहरूमा ल्याउने क्षमतै नभएको पनि हुनसक्छ, होइन त? अब त्यो पछाडि फर्केर नहेरौँ, सबैले देख्यो क्षमता कस्तो रहेछ के रहेछ भनेर। तर अब राजनैतिक दलहरू भनेको राजनैतिक दलहरू हो, उनीहरूले नै व्यवस्था चलाउँछ, उनीहरूले नै आन्दोलन गर्छ, उनीहरूले नै केही ठुलो कुरोहरू लिएर आउँछ र नै हामीले तपाईँहरूले योपालि साँच्चै नै ठुलै कुरो ल्याउनु पर्छ, होइन? जिटिए नथाप्नुहोस्, तपाईँहरूलाई ठुलै कुरो लिएर आउनुपर्छ। अनि दुइटै भारत सरकार पनि पश्चिम बङ्गाल सरकारले पनि हामी पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छ भनेर भन्दैछ भने तपाईँहरूकै छत्रछायामा हामी सब मिलेर ठुलै कुरो लिएर आउनुपर्छ भनेर हामीले अपिल गरेको। तर जुन दिन जिटिए थाप्छ, यदि जिटिए थापेर चाहिँ फेरि हामीलाई पिपिएस पनि चाहिन्छ, हामीलाई छुट्टै राज्य पनि चाहिन्छ भनेको खण्डमा चाहिँ खोजेको चाहिँ के हो भन्दाखेरि दुइटै हातमा चुने गरिकन मह हालिदिनु भनेको जस्तै हो, होइन त? त्यो कसले गर्छ? सरकार त त्यति माने नसोच्ने त व्यक्तिहरू छैन सरकारमा। दुइटै हातमा चुने गरी तरल चुने गरी म कसैले पनि दिँदैन। थाप्छौ भने एक हातमा चाउ, पञ्चामृत जस्तै जिउमा पनि लगाऊ, खाउ पनि, शरीर टाउकोमा पनि लगाऊ, होइन? तर थाप्नु चाहिँ एउटै हात थाप भनेर। अनि हामीले चाहिँ एउटा हातमा चाहिँ अब जिटिए जस्तो व्यवस्थाहरू चाहिँ नथापौँ, ठुलै व्यवस्था थापौँ भनेको, त्यही भनेको। हजुर सर, ठिक छ। यो कुरामा अब यो विशेष गरी सोसियल मिडियामा आएको मतान्तरहरूबारेमा नै अलिकति उयो गर्न चाहन्छु। जुन प्रकारको पिपिएस भन्ने जुन छ है, पिपिएस तपाईँले फोरम माने पिपल्स फोरम फर पिपिएसको कुरामा एकछिन आउन चाहन्छु। त्यो फोरमको जहाँसम्म कुरा छ, यो पिपिएस भन्ने जुन छ यो त बिजेपीको आफ्नो एजेन्डा हो, बिजेपीको आफ्नो माने पोलिटिकल गोटी हो कि? त्यसले गर्दाखेरि अब बिजेपीले पनि अहिलेसम्म क्लियर गरेको छ नि पिपिएस के हो भन्ने कुरो। हजुर, त्यस कारणले गर्दाखेरि चाहिएको त हामीलाई तपाईँले भनेको जस्तो चाहिएको त हामीलाई मनै चाहिएको हो कि? हामीले अथवा छुट्टै राज्य गोर्खाल्यान्ड नै अथवा छुट्टै राज्य नै चाहिएको भन्ने कुरो तपाईँबाट बुझियो कुरा है। त्यस कारणले गर्दाखेरि किन हामीले पिपल्स फर के अरे फोरम फर यो तपाईँको पिपिएस नगरेर गोर्खाल्यान्ड नै गर्ने किन नगर्ने भन्ने कुरो छ है? सिधै किन नजाने, बिजेपीको भाषा किन बोल्ने इन्डाइरेक्टली भनेर भन्दाखेरि यो कुरोहरू आइरहेछ सर, होइन? यो हेर्नुहोस् है, यसमा यो कुरा गहिरै छ। जसले पनि साथीहरूले भन्दैछन् सिधै गोर्खाल्यान्डको लागि फोरम बनाउनु पर्ने थियो भनेर, होइन? गोर्खाल्यान्डको लागि हामी सबै तत्पर छौँ, छुट्टै राज्यको लागि। खालि हामीले भन्दैछौँ यो खालि केवल गोर्खाहरूको लागि होइन, यो मधेसमा बस्ने खोचे मोचे आदिवासी बङ्गाली, होइन, मुसलमान क्रिस्चियन सबैको लागि हामी गोर्खा लाप्चे भोटे सबैको लागि हो भनेर हामीले भन्दैछौँ, होइन? यसमा हेर्नुहोस् है, हामीले किन पिपिएसको लागि एउटा पिपल्स फोरम बनाऊ भनेको चाहिँ तिनटै दिया छ। रट लगाएर बसेका छन् बिजेपीका साथीहरू, हाम्रोमा पिपिएस छ भनेर, होइन? अनि जति पनि बिजेपीलाई भोट दिने साथीहरू छन्, पार्टीहरू छन्, सबैले नै हाम्रोमा पिपिएस छन् भनेर भन्दैछ। यति मात्रै कहाँ हो, बङ्गालका मुख्यमन्त्रीज्यूले पनि हाम्रोमा पनि पिपिएस छ भनेर भन्नुभयो, होइन त? अब हाम्रो आज सबैभन्दा दुःख लाग्दो स्थिति के छ भन्दाखेरि कसैले पनि सोध्दैन, मन लाएर कसैले पनि सोध्दैन कि यो पिपिएस चाहिँ के हो भनेर, होइन? जहिले पनि भन्छ त पिपिएस छ भन्दाखेरि हामीले पिपल फोरम बनाएको मध्येमा दुईटा कारण हो। एउटा चाहिँ यो पिपिएस भित्र पर्मानेन्ट पोलिटिकल सोल्युसन भित्र तपाईको के छ त्यो थैलोमा भनेर भारत सरकारलाई पनि सोध्ने, बङ्गाल सरकारलाई पनि सोध्ने, होइन? अनि हाम्रो पिपल्स फोरमबाट आफ्नै थैलो बोकेर जाने। उनीहरूले भनिसकेपछि चाहिँ हाम्रो पिपिएफमा यो छ भनिसकेपछि चाहिँ
हाम्रो पनि थैलो खोलेर देखाइदिने कि हाम्रो पिपिएफ चाहिँ यो हो भनेर। अन्त चाहिँ नेगोसिएसन सुरु हुन्छ होइन त। अन्त उनीहरूलाई पहिला पिपिएसको उनीहरूको परिभाषा के हो त्यो त बताउनु दिनुहोस्। न हामीले सोचेकै कुरा छ कि न हामीले नसोचेको कुरा छ कि होइन, वा अझै जिटिए जस्तै त्यस्तै किसिमको व्यवस्था दिने सोच छ कि, त्यो पहिला त्यो सोच हेरौँ न, अन्त नेगोसिएट सुरु गरौँ। तर जुन दिन हामी तपाईँले जुन दिन त्यो सोच चाल पाउँछौँ त्यो दिन हाम्रो चाहिँ यो हो भनेर तब नेगोसिएट, एउटा यो कुरो हो। दोस्रो हाम्रो ध्येय हो अब कोही पनि एक्लै गएर पिपिएस के हो, हामी गोर्खाल्यान्डको लागि आएको भनेर अब कसैले पनि भन्न भन्ने होइन। तपाईँले एक्लै दुक्लै नेताहरूभित्र गएर के गर्यो कसो गर्यो त्यसको रिजल्ट 33 वर्षमा देखिहाल्नु भयो। आजसम्म थाहा छैन कि एउटा के अरे गत 11-12 वर्षमा त मिटिङको एउटा मिनट पनि बाहिर निस्किएन। यत्रो भेट्यो भन्छ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, गृह सचिवलाई, हाम्रो मुख्यमन्त्रीज्यूलाई यत्रो भेट्यो भनेर भन्छन्, एउटा पनि एउटा मिनटसम्म पनि बाहिर आएन। भित्र के भयो होइन। अन्तमा आएर तपाईँ हामीलाई 11 वर्ष 12 वर्ष यत्तिकै छल्यो यस्तै गर्यो भनेर। अब चाहिँ के भन्दैछौ भन्दाखेरि हाम्रो दोस्रो ध्येय चाहिँ पिपल्स फोरम भनेपछि सबैलाई लगेर जाने, जम्मै राजनैतिक दलका नेताहरू होइन, उहाँहरू सबैलाई लिएर जाने, जम्मै ट्रेड युनियनका नेताहरू, जम्मै तपाईँको लेखकदेखि लिएर के अरे तपाईँको सङ्गीतज्ञदेखि लिएर बिजनेसम्यानदेखि लिएर ट्रेड युनियनदेखि लिएर डक्टर्सदेखि इन्जिनियर्सदेखि यङ स्टुडेन्ट्सहरूको सबैको एउटा ठुलो रिप्रेजेन्टेसन, एमएलएहरू सबै लिएर गएर भारत सरकारलाई र पश्चिम बङ्गाल सरकारलाई एकदमै अनुहारै जुझाएर, आँखै जुझाएर सोध्यौँ सबैको छेउमा पिपिएस बताइदिनुहोस् तपाईँहरूको लागि के हो, हामी पनि हाम्रो पट्टिबाट बताउँछौँ भने। त्यसमा कसैले भित्र गएर झुट बोल्ने कुरो के अरे यहाँ बाहिर आएर यस्तो गर्छ भित्र यस्तो गर्छ भन्ने कुरोहरू आउँदैन। अब हाम्रो दुइटै ध्येय हो, यो दुईटा ध्येयलाई हामीले पुरा गर्नुपर्छ। अनि जुन दिन हामीलाई थाहा हुन्छ कि भारत सरकारको त यस्तो पो राय रहेछ, पश्चिम बङ्गालको राय त यस्तो पो रहेछ भनेपछि त नेगोसिएसन सुरु हुन्छ। कसलाई कतापट्टि ढकल्नु त्यसपछि पो सुरु हुन्छ त काम त होइन। त्यो कुरा त सवाल त्यो आउँछ सर कि तपाईँले भनेर हामी सबै तह र तबकाका सबै सेक्सनका मानिसहरूलाई लिएर जाने भनेर तपाईँले भन्नुहुँदैछ है। त सवाल यो सवाल यसमा त्यही पहिलादेखि नै हामीले फेस गर्दै आइरहेको एउटा कठिनता जुन छ, कठिनाइ जुन छ, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्ने जुन छ नि, यो भनाइ यहाँ पनि चरितार्थ हुन्छ जस्तो लाग्छ। किनभनेदेखिको यो जुन पिपल्स फोरमलाई अगुवाई कसले गर्ने तपाईँले 25 तारिकको प्रेस विज्ञप्तिमा एकजना सामाजिक है तपाईँको नागरिक समाजको एक सदस्यको हैसियतमा तपाईँले विज्ञप्ति जारी गर्नुभएको छ। अर्थात् भन्नुको मतलब एउटा समाजको नागरिक समाजको सदस्यको रूपमा तपाईँले भन्नुभएको छ। त तपाईँको एउटा फोरम पनि छ अथवा फाउन्डेसन पनि छ है, डिडियुडिएफ तपाईँको त्यो पनि छ। भर्खरै एनजिसीबाट तपाईँको विचारलाई लिएर एउटा सकारात्मक टिप्पणी या प्रतिक्रियाहरू पनि सुनियो। अन्त अब यो जुन तपाईँको जुन यो त ठुलो एउटा अभियानको रूपमा म देख्छु, ठुलो एउटा माने ठुलै मुभमेन्टको रूपमा, मुभमेन्ट भन्नु मिल्दैन तर अभियानको रूपमा यसलाई म देख्छु, ठुलो एउटा पहलको रूपमा म देख्छु, म माने कल्पना गर्छु। त यो पहल कसले गर्ने, जसलाई तपाईँले भन्नुहुन्छ हामी सबैलाई लिएर जान्छौँ, राजनैतिक पार्टीहरूलाई पनि लिएर जान्छु भनेर तपाईँले भन्नुहुँदैछ, तर राजनैतिक पार्टीहरूको त यो यहाँनिर यस्तो बानी छ, यस्तो विचार छ अथवा त्यस्तो आदत छ, उनीहरू चाहिँ अरूसँग जाने होइन, आफै जाने, भरसक अरूलाई लिएर नजाने, त्यो एउटा यहाँको एउटा कल्चर छ, संस्कृति भएर बसेको छ। यस्तो अवस्थामा यो जम्मै मुहिमको अगुवाई कसले गर्ने र कसरी हुन सक्छ सर, यो सम्भव कसरी हुन सक्छ? हाम्रो लागि यो एउटा क्रिटिकल जङ्सन हो, बुझ्नुभयो त। अति नै सोचनीय हाम्रो लागि र सोच्नु पर्ने एउटा मुहूर्त क्षण हो। पोलिटिकल एटमोस्फियर बङ्गाल सरकार र भारत सरकारको बिच मैले तपाईँलाई भनिहालेँ, कम्पिटिटिभ राइभलरी सुरु भयो, होडबाजीको प्रतिस्पर्धा सुरु भयो कि मैले यो गरेँ भने उसले यो गर्छ, उसले यो गर्यो भने म यो गर्छु भन्ने खालको एउटा कम्पिटिसन, एउटा डेमोक्रेसीमा दुईटा एउटा
एउटा फेडरल युनिट र फेडरल गभर्मेन्टमा एकदमै राम्रो सङ्घीय सरकार र सङ्घीय व्यवस्थामा बसेको एउटा राज्यको अति नै राम्रो कम्पिटिसन भयो। ठिकै छ उनीहरूको राजनैतिक कुरोहरू हो, तर अब हाम्रो लागि यो अति नै शुभ मुहुर्त हो। कारण दुईजनै केही गरौँ भन्ने मुडमा तपाईँ हामीले देख्नुभयो होइन। नत्र भने आज ममता ब्यानर्जीज्यूले डिक्लेयर गरिहाल्ने थियो म त दार्जिलिङमा जिटिए नै चलाउँछु भनेर। गर्नु भएन नि। किन गर्नु भएन भन्दाखेरि उहाँलाई पनि थाहा भयो 11 वर्षसम्म के चाहिँ भयो दार्जिलिङको हालत भनेर। उहाँ आफैले कति दुःख पाउनु भयो होइन, कष्ट भोग्नु भयो। हाम्रो दार्जिलिङमा कति चाहिँ पिर भयो, कति चाहिँ मर्का भयो, त्यो हामी सबैले देखिरहेछौँ। भारत सरकारले पनि त्यो पुरा विश्वले नै देखिरहेछ होइन। र नै अब उहाँहरूले पनि सोध्नु होला कि के चाहिँ गर्नुपर्ने भन्ने। भारत सरकारले पनि इलेक्सन जित्यो दार्जिलिङबाट, हामीले अब के गर्नुपर्ने भन्ने सोचिरहेछ होइन त। यति बेला हामीले फोरम बनाएर सबैलाई आह्वान गरेको कारण पनि यही हो होइन। अब यति बेला इगो हुनु भएन होइन। सबैकोमा वान अपम्यानसिप, मै गर्छु यो काम, म बाहेक अरू कसैले गर्नु सक्छ भन्ने पनि होइन होइन। योपालि राजनैतिक स्थिति यस्तो भयो, कुनै पनि राजनैतिक दलले आज दार्जिलिङमा मेरो चाहिँ मनोमानी छ भनेर भन्नै सक्दैन होइन। आजभन्दा 10 वर्ष अगाडि कसैलाई बोल्नु पनि नदिने पार्टी थियो, कसैलाई चल्नु पनि नदिने पार्टी थियो, सभा पनि गर्नु नदिने पार्टी थियो। आजभन्दा 20 वर्ष अगाडि, 15-25 वर्ष अगाडि त्यस्तै पार्टी थियो होइन। अनि उनीहरूले जे गर्दा पनि हुन्थ्यो। अब दार्जिलिङको मान्छेहरू पनि सचेत भए होइन। योपालिको इलेक्सनले छ्यात्छ्यात्ती तपाईँ हामीलाई देखाइदियो। अब मान्छेहरूले पनि बुझ्नु थालेछ कि एउटै पार्टीलाई एकदमै ज्यादा मनोमानी गर्नु दिएको खण्डमा चाहिँ हामी सबै भड्कारोमा पर्ने रहेछौँ भनेर होइन त। योपालि इलेक्सन देख्नुभयो। यति बेला तपाईँले देख्नुभयो कि इलेक्सन सकेपछि, रिजल्ट भएपछि कोही पार्टीहरूले पनि हामीलाई के चाहिन्छ भनेर बोलेको छैन। तपाईँले देख्नुभयो। तपाईँले गोरोमुमुले केही बोल्यो अहिलेसम्म, गोजोमुमुले दुईटै युनिटले केही बोल्यो हामीलाई यो चाहिन्छ भनेर। किन बोलेका छैनन् भन्दाखेरि यी पार्टीहरू पनि जनताले के चाहन्छन् भन्ने कुरोमा सोच्दैछन्। पहिलाको जस्तो सकिँदैन झुक्काउनु, पहिलाको जस्तो यहाँनिर एउटा कुरो दिल्लीमा अर्को कुरो, कलकत्तामा अर्को कुरो गर्नु सक्दैन भन्ने तपाईँ उहाँहरूले देख्नुभयो होइन। अरू उहाँहरूले आफैले पनि रियलाइज गर्ने हो हामीले भुल गरेछौँ होइन, अब ठिक बाटोमा हिँड्नु पर्ने रहेछ भनेर। चारैपट्टि यस्तो रियलाइजेसन हुँदाखेरि हामीले के भन्दैछौँ भन्दाखेरि एउटा मञ्च बनाऊ होइन। त्यो मञ्चमा तपाईँहरू सबै आउनुहोस् होइन। तपाईँ लिडरै हुनुहुन्छ, तपाईँले लिडरकै एउटा दर्जा पनि पाउनुहुन्छ, लिडर जति नै तपाईँले के अरे मान सम्मान पनि पाउनुहुन्छ। खालि तपाईँहरू एकैसँग आइदिनुहोस् होइन। सबैले गएर एकपल्ट भनेको खण्डमा हामीले केही न केही ठुलो नचिताएको कुरो पाउन सक्छौँ भनेर भन्दैछु होइन त। हामीले यही मात्रै भनेको, अरू केही होइन। मैले त म त एकदमै स्पष्टसँग भनिदिन्छु, यदि मेरो त्यहाँनिर उपस्थितिले कोही राजनैतिक दलका साथीहरूलाई त्यो मञ्चमा आउनुदेखि अड्चन हुन्छ भने, त्यहाँ चाहिँ महेन्द्र लामा छ म चाहिँ जाँदिनँ भनेर कसैले त्यो भनेको खण्डमा, तर स्पष्टसँग भन्नुपर्छ उहाँले गर्दा हामी जाँदैनौँ भनेर। त्यो भनेको खण्डमा म त्यो मञ्चमा बस्नु तयार छुइनँ। म कारण अड्चन हुन सक्दिनँ। हाम्रो ठुलो एउटा लक्ष्य छ, आकाङ्क्षा छ। त्यो आकाङ्क्षाको लागि यो सानो कुरोहरू सेक्रिफाइस गर्नुमा मलाई तपाईँलाई केही जस्तो पनि हुनुहुन्न। यदि उहाँहरू सबै आउने भयो र त्यसमा सबै आउँदाखेरि हामीलाई यहाँहरू चाहिँ चाहिँदैन भन्नुभयो भने ठिकै छ, तर सबै आउनुपर्छ। गोरोमुमो आउनु पर्यो, बिजेपी आउनु पर्यो, सिपिआरएम आउनु पर्यो, सिपिएम आउनु पर्यो होइन, हाम्रो के अरे जिजेएम आउनु पर्यो, सबै आउनु पर्यो, गोर्खा लिग आउनु पर्यो होइन त। सबै आएको खण्डमा यसमा यो सामूहिक नेतृत्वको कुरो हो। यसमा कुनै किसिमको त्यस्तो मतभेद हुन्छ जस्तो हामीलाई लाग्दैन। त्यही भन्ने कुरा त म तपाईँबाट अलिक स्पष्ट हुन चाहन्छु सर कि तपाईँले भनिहाल्नुभयो कि त यसको पहलको जिम्मा है, यसको जिम्मा यो विचार अब तपाईँबाट आयो हुन त यो जिम्मा
यो जिटिए चाहिँदैन हामीलाई अर्को व्यवस्था माने हामी गर्छौँ भनेर त बिजेपीले आफ्नो माने भनिसकेको छ या अघिबाट अन्य राजनैतिक पार्टीले नि माने भनिरहेकै छ जो जिटिएको सत्तामा पुगेका छैनन् उनीहरूले भनिरहेकै छ जिटिए चाहिँदैन यो थोत्रे व्यवस्था हो भनेर भनिरहेकै छन्। त यहाँनिर मैले जान्न चाहेको चाहिँ के हो भनेदेखिको तपाईँको यसको पहल भन्छ नि एउटा मेहे हुन्छ नि है मेहे नभइकन त तपाईँको दाइँ पनि घुम्दैन भनेर भनिन्छ सर है। अन्त यसको दायित्व कसले लिनेछ कहीँ न कहीँ तपाईँले भन्नुभयो यो उपयुक्त समय हो र यो उपयुक्त समय आएको खण्डमा कारणले गर्दा यसलाई चाहिँ यो समयलाई चिनेर है पहल गरिहाल्नुपर्छ भन्ने कुरो छ। अन्त यसको दायित्व यदि प्रोफेसर महेन्द्र पी लामालाई सबैले दिएको खण्डमा तपाईँ त्यो दायित्व है अघि बढ्ने दायित्व जुन हुन्छ त्यसलाई निर्वाह गर्नुहुन्छ सर? होइन, हेर्नुहोस् है, दायित्व तपाईँले मलाई हाम्रो क्षेत्र जाति होइन सबैले नदिए पनि मैले मेरो काम गरिरहेकै छु। अहिले पनि मेरो कामै हो अलिकति ठुलो बाटो देखाउने, दिशा निर्देश गर्ने, कहाँ भुलचुक भयो त्यो भन्ने कारण होइन। और म स्पष्टसँगले भन्छु मेरो कोहीसँग दुश्मनी छैन, हामी त जिरो एनिमी होइन, शून्य शत्रुताको भावना लिएर अगाडि बढ्ने हामी जम्मै कसैसँग पनि छैन। विमल गुरुङज्यूसँग हाम्रो विनय तामाङज्यू के अरे हाम्रो अनित थापा भाइहरू होइन, मन घिसिङ भाइहरू, आरबी राईज्यूहरू, गोर्खा लिगका साथीहरू सबैलाई हाम्रो हामी त्यति नै महत्त्व दिन्छौँ कारण उनीहरू सबै जाने मानेका नेताहरू हुन् होइन। तर हामीले के भन्दैछौँ भन्दाखेरि हामीले जो रणनीति बनायौँ पहिला दुदुताल हामी त्यो रणनीतिमा फेल भयौँ होइन। जेमा पनि एउटा पुनर्विचार गर्नुपर्छ रणनीति के भयो भनेर। तपाईँले झारखण्ड बनाउँदाखेरि, छत्तिसगढ बनाउँदाखेरि, तल तेलङ्गाना बनाउँदाखेरि उनीहरूले पनि त हामी जस्तो लड्दै आएको, तर अन्तमा गएर कसरी रणनीति चेन्ज गरेपछि उनीहरूले पायो भन्ने कुरोहरूमा पनि तपाईँ हामीले सोध्नुपर्छ। आज झारखण्ड चाहिन्छ भनेर भोलि त पाएको होइन नि, आज तेलङ्गाना चाहिन्छ भनेर भोलि त पाएको होइन होइन त। तर उनीहरूले पनि रणनीति चेन्ज गरे यस्तो पो रहेछ त भनेर। र योपालि हामी रणनीति चेन्ज गरौँ होइन। यसमा लिडरसिप कसले लिने भन्ने कुरोमा हेर्नुहोस् है, म चाहिँ यस बखत के भन्छु भन्दाखेरि योपालि सामूहिक नेतृत्व नै गर्नुपर्छ। कारण तपाईँले एउटा राजनैतिक दलको नेतालाई तपाईँले चाहिँ नेतृत्व गर्नुपर्छ भनेपछि भन्यो भने अरू सबै झुक्रिहाल्छन् होइन। त्यो देशन लागेको कुखुरा जस्तै झुक्रिहाल्छन्, ए होइन होइन भनेर मुन्टो बङ्गाइहाल्छन्, देख्नु भएको होइन। अन्त योपालि चाहिँ अब त्यो झुक्राउने र झुक्रिने स्थितिमा नपुगौँ होइन। योपालि चाहिँ सबैले मुस्कानसँग एउटै मञ्चमा आएर कुरा गरौँ, खाउँ, बसौँ, डिस्कस गरौँ, के भयो कसो भयो जम्मै कुरोहरू आदान प्रदान गरौँ, राम्रो नि माहौल हुन्छ होइन। मलाई लाग्छ कतिजना नेताहरू एकअर्कालाई देखादेख पनि गर्न सक्दैन होइन त। यो मञ्चले सबैलाई यो गर्ने, यो भेट्ने मौका पनि दिन्छ होइन, तितो मिठो कुराहरू बाँड्ने मौका दिन्छ, फेरि एक भएर मौका दिन्छ भनेर मैले भन्दैछु। राइट सर, एउटा बिटर एक्सपिरियन्स छ सरको यो विचार अनुसार गत 2017को आन्दोलनको टाका भनौँ न है, त्यति बेला जुन प्रकारको जिएमसिसी गठन भएको थियो है, त्यसमा पनि यस सामूहिक नेतृत्वकै कुरा आएको थियो। केवल राजनैतिक पार्टी मात्र नभएर एनजिओजहरू जति पनि सरकार धारकहरू जति पनि छन् है, स्टेक होल्डरहरू सबैलाई साथमा लिएर माने अगाडि गइएको थियो। अन्त तर त्यो पनि सर यो भएन, माने सक्सेस हुन सकेन सर। माने बिटर एक्सपिरियन्स अनुभव छ हामीसित, त्यस कारणले गर्दाखेरि सायद यो हाम्रो फितरतमा नभएको हो कि या त हाम्रो त्यो सामूहिकतामा आउने तौर तरिकै नै सही नभएको हो कि या त सरले अघि भन्नुभयो यो अब झुक्राउने होइन, अब कोही न कोही यस्तो एउटा व्यक्ति या व्यक्तित्व या त कोही न कोही एउटा कुनै न सङ्गठन यस्तो आउनुपर्छ झुक्राउने होइन कक्राउने खालको, सबैलाई नै कक्राएर नै एकसाथ माने एक मञ्चमा ल्याउने त्यो खालको एउटा शक्तिको आवश्यकता बोध भइरहेको पनि कहीँ न कहीँ अनुभव त्यस्तो हुँदछ सर, तपाईँलाई लाग्दैन सर? होइन हौ रतन भाइ, यो झुक्राउनु पनि हुँदैन, कक्राउनु भन्यो भने चाहिँ झन् डराइहाल्छ। सबलाई फक्राउनु ल्याएको भन्नुपर्छ, बुझ्नुभयो त? सबै फक्रिनु हुन्छ यहाँ आउनु भएपछि भनेपछि, बुझ्नुभयो त? हेर्नुहोस् है,
जब जिएमसिसी बनियो होइन, जिएमसिसी बनिएर जब आन्दोलन 2017मा डरलाग्दो भयो, म नै दार्जिलिङ पुगेर धेरै साथीहरूसँग कुरा गरेँ। म त चाइनामा पढाउँदै थिएँ होइन। चाइनाबाटै हामीले अबको हाम्रो स्ट्राटेजी यो हुनुपर्छ भनेर जिएमसिसीको कालिम्पोङको मिटिङमा मैले 4-5 जना साथीहरूलाई लिखित रूपमा यो चाहिँ हुनुपर्छ के अरे अब हाम्रो स्टेप्स भनेर लेखेर पनि पठाउँदाखेरि जिएमसीका कतिपय साथीहरूले हामी यस्तो कुराहरू केही सुन्दैन, हामी हाम्रो एजेन्डा छ त्यसलाई अगाडि बढाउँछ भनेर अगाडि बढाए होइन। अनि त्यो अगाडि बढाएपछि त्यो जसले त्यहाँनिर त्यस्तो प्रकारको कुरा पछि गएर उनीहरू छुट्टिएर पनि गए। त्यसपछि इतिहास तपाईँलाई थाहा छ के भयो कसो भयो भनेर। र पनि जिएमसिसीको जम्मै साथीहरूलाई, अरू भारतको अरू साथीहरूलाई, अरू पार्टीको साथीहरूलाई दिल्लीमा आएर म आफैले होइन, हाम्रो सुकमान मोक्तान्ज्यू यो के अरे भागवतको साथीहरूलाई एउटा होटलमा, दरियागञ्जको एउटा होटलमा लगेर झन्डै हामीले 3 घन्टा हामी जम्मै बसेर अब चाहिँ एक भएर काम गर्नुपर्छ भनेर हामीले निर्णय पनि लियौँ। निर्णय त के लिएको, निर्णय लिएर त्यहाँबाट यता 6 किलोमिटर 8 किलोमिटर पर्छ होला के अरे हाम्रो के अरे यो तपाईँको बोट क्लब, त्यहाँनिर आउँदाखेरि त्यो निर्णय भत्ताभुङ्गै भयो। किन भन्दाखेरि सबैले आफ्नो व्यक्तिगत एजेन्डा, आफ्नो राजनीतिक त्यो 6 किलोमिटरमा सबैले आफ्नो आफ्नो नेतालाई फोन गर्दा नेताले के भन्यो हो यता आउँदा छताछुल्लै भयो। त त्यो पहल हामीले त्यति बेला पनि गरेको। अनि यो पहल त्यति बेला सुनिदिएको भए आजको जस्तो स्थिति पनि हुने थिएन। नेताहरूको यस्तो प्रकारको शोचनीय अवस्थामा उनीहरू पुग्नु सक्ने पनि थिएन भनेर होइन त। सरकारले यति घिनलाग्दो प्रकारले पेल्ने पनि थिएन, हामीलाई सताउने पनि थिएन होइन। त आज यो जम्मै गरेर यो जम्मै तपाईँहरूको हाम्रो अनुभव देखेर, तिक्तताले भरिएको अनुभव देखेर नै भन्दैछौँ हामी एउटै फोरममा हो भनेर। मैले तपाईँलाई एकदम स्पष्टसँग भन्दैछु रतन भाइ, मैले राजनैतिक नेताहरूलाई फोन गरेँ। अहिलेको यो हामीले जिटिएको थाप्नु हुँदैन भनेपछि तपाईँहरू कसैले पनि यो कुरालाई अगाडि बढाउनुहोस् होइन। जिटिए थाप्दैनौँ र हामी अब सरकारसँग एकत्रित भएर कुरा गर्छौँ भनेर म त्यसमा तत्परता जाहेर गर्छु भनेर मैले 1 जना नेता 2 जना नेता अरूसँग सबैसँग कुरा गरेँ। सबैले ल हामी फर्केर आउँछ है तपाईँलाई भन्छु भनेर भने, कोही पनि फर्केर आएन। त्यसको माने उनीहरू यो 25 तारिकको बादमा सर? यस यस, यो 15 दिनमा हजुर होइन। तपाईँको नेतालाई यो भनिदिनुहोस्। कतिजना नेताहरू अब भेट्नु सकिँदैन थियो, त्यो होमवर्क त्यो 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 होमवर्क मैले गरेँ। कतिलाई मैले मेसेज पठाएँ तपाईँहरू अब यस्तो किसिमको स्ट्राटेजी चेन्ज गर्नुपर्छ भनेर होइन। त अन्तमा गएर मैले हाम्रो नेसनल गोर्खाल्यान्ड कमिटीको साथीहरूलाई भने, एकदमै दिग्गज साथीहरू छन् त्यहाँनिर। हाम्रो शक्ति गुरुङज्यू जस्तो मेघालयको पहिलाको डिजिपी हुनुहुन्छ, प्रभाकर देवानज्यूहरू हुनुहुन्छ, जोगी साहब हुनुहुन्छ होइन। के अरे हाम्रो मिजोरमको पब्लिक सर्भिस कमिसनको सेक्रेटरी हुनुहुन्छ होइन। उहाँहरू सबैसँग कुरा गरेर, पहिलाको मेजर जनरलहरू हुनुहुन्छ, सबैसँग कुरा गरेर डिस्कसन गर्दाखेरि लु अब अभिभारा कसले लिन्छ भन्ने कुरामा उहाँहरूले भन्नुभयो हामी यो, उहाँहरूले बुझ्नुभयो मैले भनेको कुरो होइन। र उहाँहरूले लु अब यो पहल चाहिँ हामी गर्छौँ होइन। एनजिसीले नै यो खोल्छ। अब अर्गनाइज गर्ने त कोही त चाहियो नि त, एउटा संस्था नै चाहियो, व्यक्तिले गर्ने काम त यो होइन होइन। र संस्थाले नै चाहियो र उहाँहरूले गर्छु भनेपछि हामीले लु न अब एनजिसीकै अन्तर्गत, तर एनजिसीले नै नेतृत्व लिन्छ भन्ने कुरो होइन। एनजिसीलाई एउटा मञ्च मात्रै बनाएर पिपल्स फोरम फर पिपिएस भनेर यो यसलाई गठन गरेको खण्डमा सबैलाई बोलाएर सबैले नै नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भनेको मात्रै हो। राइट सर, यसमा अलिकति म अघिको अलिक पछि म जान चाहन्छु। अघि हामीले एउटा कुरा त्यो गर्दा गर्दै त्यहाँनिर हामीले छोड्यौँ। त्यो कुरा के हो भनेदेखिको जस्तै जिटिएको जुन सुरुमै तपाईँको विज्ञप्तिको सुरुमै जुन छ नो टु जिटिए भनेर है,
अब जिटिए हामीले चाहिँदैन भन्ने कुरो तपाईँले गर्नु भएको छ। यो जिटिए पनि सर यहाँ हामीले एउटा सतही रूपमा साधारण रूपले हेर्दाखेरि पनि आज जिटिएको पक्षमा ती राजनैतिक पार्टी, ती व्यक्ति है, ती व्यक्तिहरू जिटिएको पक्षमा अहिले उभिएका छन् जसले खुदै जिटिए चलाएका छन्। अनि जिटिएको कहीँ न कहीँ स्टेक होल्डर भएर उनीहरू कहीँ न कहीँ सहभागी भएका छन्। उनीहरूले एक हिसाबले भनेर भन्दाखेरि उपभोग गरेका छन्। अनि जिटिएको विरोध ती तह र तबका र ती सङ्घ संस्था र व्यक्तिहरूले गर्दछन् जसले कहिले पनि जिटिएमा उनीहरू सामेल थिएनन् अथवा भएनन्, या भएनन् या त हुन पाएनन् या हुन सकेनन्। त यहाँनिर के देख्छ भनेदेखिको जिटिए जुन जे जस्तो भए पनि पहाडको एउटा तपाईँको एउटा अघि भनिहालेँ विकास, समृद्धि र शान्तिको एउटा मोडल त हो। र यो मोडलमा पुग्न नचाहनेहरूको यो हुटहुटी हो जिटिए हटाउनुपर्छ भन्ने कुरोहरू आइरहेछ। किनभने जसले जिटिए चाहन्छ उनीहरूले भन्नुहुन्छ भने हामी त ग्राउन्डमा छौँ, ग्राउन्डमा जनताको काम गर्दै आइरहेका छौँ, जनतासित हामी त ग्राउन्ड लेभलमा हामी काम गरिरहेका छौँ अनि काम गरेको पनि छौँ हामीले भनेर उहाँले भन्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि जिटिएलाई यो अब तपाईँको के भने हटाइहाल्नु पर्ने सान्दर्भिकता र त्यसको वास्तव तपाईँको तथ्य सित उनीहरू सामेल छैन, माने सहमत छैनन्। त्यस कारणले गर्दा नि सर यो जिटिएमा सामेल नहुने अथवा नहुनु पाउने, नहुनु सक्नेहरूको पहल हो भन्ने चाहिँ जिटिएमा बस्नेहरूले, अनुभवीहरूले बताइरहेका छन्। उनीहरूको तर्क त्यस्तो छ। यसलाई कसरी हेर्नु भएको छ सर? हेर्नुहोस् है, मलाई त जिटिएबाट न केही पाउनु छ न मलाई जिटिएबाट केही लिनु छ, होइन त? एक्ज्याक्टली यही भएको कारणले गर्दाखेरि प्रोफेसर महेन्द्र लामाले जिटिएको विरोध गर्छ भन्ने कुरा। मैले डिजिएचसीबाट नै केही लिनु थियो न मैले डिजिएचसीकोबाट केही लिए, होइन? मैले र पनि प्रथम प्लान अनि अन्तिम प्लान डिजिएचसीको मैले नै बनाएको 1989 मा। त्यसपछि प्लान कहिले पनि बनिएन, होइन त डिजिएचसीको। म अब त्यति बेला युनिभर्सिटीको विद्यार्थी थिएँ र पनि गएर कसरी बनाए त्यो एउटा इतिहासै हो, होइन? हामीले के भन्दैछौँ भन्दाखेरि एकपट्टिबाट तपाईँ बङ्गाल गभर्मेन्टले केही दिएन, बङ्गाल गभर्मेन्टले के अरे हस्पिटल चाहिँ दियो, सिएमओ चाहिँ आफै राख्यो, चिफ मेडिकल अफिसर चाहिँ आफै राख्यो, होइन? टुरिज्म डिपार्टमेन्ट चाहिँ दियो, टुरिज्म डेभलपमेन्ट कर्पोरेसन चाहिँ दिएन, होइन? के अरे पुलिस चाहिँ दिएन, होइन? होम चाहिँ दिएन, पक्रेर लाने चाहिँ जति भएको पावर राख्यो भनेर सब किसिमको हाम्रोमा प्रब्लम छ। तपाईँको इम्प्लोइमेन्टको लागि प्युन इम्प्लोइमेन्ट गर्ने पावर पनि छैन, होइन? पञ्चायती व्यवस्थामा आज तपाईँले के अरे कुन कमानमा कुन गाउँमा के पराउँछ त फेरि बिडिओकै मार्फत जानु पर्यो, पञ्चायत व्यवस्था पनि छैन। पानी ल्याउनु हो भने बङ्गाल सरकारकोमै जानुपर्छ, होइन? बिजुली छैन भने बङ्गाल सरकारकोमै जानुपर्छ। यो के अरे 4D आएको छैन दार्जिलिङमा, 2D मै मान्छे झुत्तिरहेको छ भन्दा पनि फेरि कुनैको त एकपट्टिबाट तपाईँ हामी जहिले पनि कम्प्लेन गरिरहेको हुन्छ। नानीहरूको इम्प्लोइमेन्ट छैन, नानीहरूको भविष्य छैन, साहित्य फस्टाएन, संस्कृति फस्टाएन, संस्थाहरू जम्मै स्वाहा बनाइदिए भनेर एकपट्टिबाट जात जातमा बाँडिदिए सरकारले भनेर एकपट्टिबाट तपाईँ हामी कुरा गरिरहन्छौँ। अर्कोपट्टि जुन व्यवस्था अन्तर्गत आयो यो सबै कुराहरू त्यो जिटिए हो, त्यो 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 व्यवस्थाको चाहिँ तपाईँले कुरै गर्नु मान्नुहुन्न, बुझ्नुभयो त? यो त ठुलो कन्ट्राडिक्सन छ। तपाईँले एकपट्टिबाट खोज्नुहुन्छ गोर्खाल्यान्ड, अर्कोपट्टिबाट तपाईँ चाहनुहुन्छ जिटिएको एउटा सानो विकासमा म मजा गरेर बस्छु भन्नुहुन्छ। त्यो त मिल्दैन, होइन? तपाईँलाई जङ्गल चाहिन्छ कि तपाईँलाई रुख चाहिन्छ, त्यो एकदम सोच ठिक गर्नुहोस्। इफ यु वान्ट अ फरेस्ट, तपाईँले फरेस्ट म यसरी खान्छु, फरेस्ट यसरी चलाउँछु भन्ने प्रकारको सोचमा जानुपर्छ। जङ्गल म वन यसरी चलाउँछु, तर तपाईँले एउटा रुख चाहिँ मलाई चाहिन्छ भनेपछि रुख काटेर ठुटा हुन्छ, ठुटा खाएपछि म जरा पनि खान्छु भन्ने खालको भावनाले चाहिँ अगाडि बढ्न सक्नुहुन्न। चिया कमानको हालत हेर्नुहोस्, चिया कमानको हालत हेर्नुहोस् न तपाईँले मिनिमम वेजेस मागेको हामीले कति भयो? पर्चा पट्टा मागेको कति भयो आज, होइन? के भयो? कसैले केही भन्नै सक्दैन। त तपाईँले
जिटिए नै चाहिन्छ भन्नु तपाईँले हामीले जिटिएलाई त्यागेको होइन यति बेला हामीले जिटिएलाई नथापौँ भनेको भने जिटिएलाई थाँतीमा राखौँ न जिटिएलाई भत्काइदेऊ जिटिएलाई तोडिदेऊ भन्ने त तपाईँ हामीले चाहे पनि त्यो हुन सक्दैन कारण गभर्मेन्टको सरकारको प्रक्रिया हो सरकारले त्यसलाई अर्को नोटिफिकेसन ल्याएर आजदेखि जिटिए छैन भन्नु पर्यो होइन त त्यो प्रक्रियामा तपाईँ हामी पसेकै छैनौँ हामीले के भन्दैछौँ भन्दाखेरि अहिले जिटिए नथापौँ मात्रै भनेको थाँतीमै राखिदिउँ थाप्नुको अगाडि सरकारसँग के रहेछ सोधौँ ठुलो कुरो ल्याउँ नचिताएकै कुरो पनि पायो भने ल्याउँ नत्र भने हाम्रो छुट्टै राज्य लिएर आउँ भनेर हामीले भन्दैछौँ त यति बेला सानो तपाईँले परित्याग र त्याग गर्नु पर्यो होइन सबैलाई पुग्ने गरिकन हुन्छ पछि ठुलो कुरो आयो भने तपाईँले नै फेरि चलाउनुहोस् तपाईँ नै नेता हुनुहुन्छ तपाईँकै पोलिटिकल पार्टी छ भनेर होइन मलाई त इच्छा छैन होइन मेरो आफ्नै पुरै इन्गेजमेन्ट छ होइन त हामीले त्यति मात्रै भनेको तर अब आर्गुमेन्टलाई तल झार्नु हुँदैन भनेर हाम्रो जातिमा मैले एउटा नराम्रो दार्जिलिङमा एउटा प्रवृत्ति देखेँ होइन कि सबै कुरोलाई अङ्ग्रेजीमा ट्रिभियलाइजेसन भन्छ नेपालीमा खेलाचीकरण भन्छ सोच एकदमै गहिरो सोच दिनुपर्ने कुरामा त्यस्तो पो त्यो त केही होइन त्यसको भेस्टेड इन्ट्रेस्ट छ त्यो कुन चाहिँको एजेन्ट हो त्यसको यो बुझ्नुभयो त्यति भनेपछि अनि मान्छेलाई यति सानो सोच्ने बनाए मान्छेले त्यो किन्नु थाल्यो दार्जिलिङ त्यस्तो थिएन सोचै एकदमै खुम्चिएको बनाइदिएपछि मान्छेलाई त्यो सोचबाट निस्कनु नै साह्रै पर्यो अब यो सरकारले गरेको राजनीतिक दलले गरेको मान्छेको सोच खुम्चाउने हामीलाई केही छैन आज हेर्नुहोस् न सोच नखुम्चेको भए एउटा पार्टीले अर्को पार्टीलाई कुट्थ्यो कोरोनाको लागि भन्नुहोस् न सोच खुम्चेको हो नि यो त आज सोच नखुम्चेको भए नेताहरूले एकअर्कालाई हेर्दै नहेर्ने भन्नुहोस् त सोच नखुम्चेको भए कोरोनाले लगेको बितेका मानिसहरूलाई तिनदाङ पारेर लाने व्यवस्था पनि त देख्यो हामीले होइन त यो सोच एकदमै खुम्चियो होइन हामी तपाईँले यसलाई ठुलो बृहत बनाउनु पर्छ भनेर हामीले गरेको एउटा ठुलो मौका हो चुकाउनु हुँदैन बस राइट चुकाउनु हुँदैन सर सर यसमा नि अब ठिक छ यो पहलको निम्ति त्यस्तो हो भनेदेखिको पहिलो पहल त मैले अघि भनिहालेँ जो चाहिँ जिटिएका अनुभवीहरू छन् जिटिएका चलाएका छन् अनि उनीहरू जिटिए पुनः आओस् भन्ने चाहन्छन् अथवा यसलाई पुनः थापौँ भन्ने पक्षमा छन् है पहिला यो पिपल फोरमको पहल चाहिँ त्यतापट्टिबाट हुनुपर्ने होइन न कि कलकत्ता र दिल्ली पहिला चाहिँ त्यताबाट हुनुपर्ने होइन सर कस्तो लाग्छ सर ताकि उनीहरूलाई एउटा कन्फिडेन्समा लिने उनीहरूलाई एउटा जबसम्म हेर्नुहोस् यो फोरम बनाएकै कारण त्यही हो सबैलाई ल्याउने होइन गोजोमुमुलाई पनि भन्ने गोरामुमु के अरे हाम्रो के अरे जिजेएमलाई पनि भन्ने सिपिआरएमलाई पनि भन्ने पोलिटिकल पार्टी मधेसको पोलिटिकल पार्टीहरू सबैलाई भन्ने यो एउटा ठुलो काम हो हेर्नुहोस् यति छताछुल्लै भएको सोचमा यति छताछुल्लै भएको काम गराइमा हरूलाई फेरि एकत्रित पाराले ल्याउने काम नै एउटा यो भयानक एउटा ठुलो व्यापक एउटा जमर्को हो बुझ्नुभयो त यो जमर्को नै ठुलो यो आँट गर्नै नत्र भने यति साह्रो टुक्रिएको छ तपाईँले होइन घरभित्रै 2टा पोलिटिकल पार्टीहरू भइसक्यो 3टा पोलिटिकल पार्टीहरू भइसक्यो घरभित्रै अनि त्यस्तो सबैलाई समेटेर ल्याउने काम नै ठुलो हो होइन यति बेला यो कामलाई तब गरिनु सक्छ जसले चाहिँ आफ्नो जति पनि व्हाट यु कल इट के अरे सेल्फ इन्ट्रेस्टलाई होइन अलिकति पर राखेर काम गर्छ भने गर्नु सकिन्छ भनेर जुन दिन फोरममा हामीले काम सुरु गर्छौँ होइन यो तब सबैलाई बोलाएर यो कुरो भन्छौँ कसको के छ सुन्छौँ भनेर नै तर फोरम त बनाउनु पर्यो आज कहाँ जमघट हुने सबैभन्दा ठुलो कुरो त बजारमा त जमघट हुन सक्दैनौँ चिया दोकानमा त गर्नु सक्दैनौँ एउटा स्ट्यान्डर्ड एउटा स्तरीय मञ्च हुनु पर्यो जहाँनिर तपाईँ पनि आउनु सक्नुहुन्छ उहाँ पनि आउनु सक्नुहुन्छ होइन हामीले त्यो मञ्च बनाइदिएको हो नि अहिले
अनि बसेर डिस्कस गरौँ न। सर यसको भौगोलिक सिमाना चाहिँ तपाईँले कति ताक्नु भएको छ? यही जिटी एरिया नै तपाईँले उयो गर्नु भएको हो होइन, सर? मलाई तपाईँले सोध्नु भयो स्पष्टसँग म पनि भन्न चाहन्छु। हेर्नुहोस्, हामीले जसरी हामीलाई सोचमा खुम्चाइयो होइन, भौगोलिक इलाकामा पनि हामीलाई त्यसरी नै खुम्चाइयो। डुवर्सदेखि अहिले हामी खुम्चेर पुतल सुकुना आइपुग्यौँ होइन त। अब सोचमा पनि खुम्चियो, भौगोलिक इलाकामा पनि खुम्चियो, मागमा पनि खुम्चियो, आकाङ्क्षामा पनि खुम्चियो, आशामा पनि खुम्चियो। हामी अलिकति बढाउँ न। कारण छुट्टै राज्य भनेपछि गोर्खाल्यान्ड भन्दा नमान्ला। एकजना बङ्गाली साथीले, मारवाडी साथीले, कोचे मेचेले, आदिवासीले, कतिले मधेसमा बस्ने, डुवर्समा बस्नेले नमान्ला गोर्खाल्यान्ड भन्दा। तर छुट्टै राज्य भन्दा त कसले मान्दैन? आज एउटा न्युज पेपरमा हल्ला भयो कि नर्थ बेङ्गललाई टुक्राउँदैछ भन्दाखेरि तपाईँले देख्नुभयो कति मान्छेहरू खुसी छन्। हामीले त स्टेटहुड पाउने रहेछ भनेर। स्टेटहुड भनेको हाम्रै विकास हुन्छ, हाम्रै गभर्नर हुन्छ, हाम्रै चिफ मिनिस्टर हुन्छ भारतभित्रैको कुरा हो होइन त। त हामीले के भन्दैछौँ भन्दाखेरि यो छुट्टै राज्यको जो कुरा छ यो कुरामा पनि अलिकति ठुलो सोच राखेर गरौँ होइन। गोर्खाईले चलाउनु पर्छ भन्ने, गोर्खाईको मात्रै आन्दोलन हो भन्ने हुनु त्यो नगरौँ। बङ्गालीहरू साथीहरू, बिहारी साथीहरू, सिख साथीहरू होइन, मुसलमान, हिन्दू सबैलाई, क्रिस्चियनहरू सबैलाई लिएर आउँ होइन, अनि काम गरौँ भन्ने। जमर्को त गरौँ, यस्तो जमर्को भएकै छैन होइन त। तपाईँले देख्नुभयो नि 2007मा 2008मा जब गोजो मुमुले आफ्नो आन्दोलन सुरु गर्यो, आन्दोलन सुरु गर्दाखेरि तपाईँले गोजो मुमुले आन्दोलन गर्दाखेरि अति नै राम्रो प्रकारले सुरु गर्यो र नै हामी सबैले राम्रो भयो भनेपछि हिजोस्तिसम्म के अरे दार्जिलिङ र अरे सिलगढीको एक दुईवटा मौजाहरू मात्रै थापेको हामीले डिजिएचसीमा आज जम्मै डुवर्स पनि ल्याउनु पर्छ दार्जिलिङमा भनेर हामीले कुरा गऱ्यौँ। त्यही कारणै सेन कमिसन पनि बनियो होइन त। अगाडि गरौँ। राइट। त सर अब अध्यक्ष यो जुन माने पर्सेप्सन जुन छ नि सरले अब अलिकति एउटा कुरा त गरिदिनुहोस्। यो नर्थ बेङ्गललाई टुक्राउने जुन कुरा आयो नि, यो कुरो बितेको केही वर्षदेखि नै अब यो कुरो आइरहेछ। नर्थ बेङ्गललाई अलग्गै एउटा 8वटा 7वटा जिल्लालाई लिएर बनाउने है, अलग राज्य बनाउने भन्ने कुरो जुन प्रकारको आइरहेछ। यसपालिको जुन प्रकारको विधानसभा चुनावमा पनि म्यान्डेट जुन प्रकारले आयो है, त्यो म्यान्डेट पनि कहीँ न कहीँ टिएमसी पार्टीको म्यान्डेट यो उत्तर बङ्गालमा विखण्डित देखिन्छ। जो सत्तारूढ पार्टीको म्यान्डेट विखण्डित देखिन्छ, जहाँ भारतीय जनता पार्टीको वर्चस्व रहेको माने देखा पर्दैछ। अनि त्यहाँ पनि लोकल पार्टीहरू छन् जस्तै युनाइटेड तपाईँको यो छ तपाईँको गौतम रोयको पार्टी एउटा जुन छ है, उसले पनि पहल गरिरहेछ। भर्खरै मात्र प्रधानमन्त्रीलाई चिठी लेखेको कुरो पनि उनले प्रेस विज्ञप्तिबाट जानकारी गराएको थियो है। मलाई यस्तो आइरहेछ, हल्ला पनि आइरहेछ। सर यो के हो? यो कुरोलाई कतिसम्म यो माने सम्भव छ? अनि यसमा तपाईँको राय, तपाईँको विचार के छ सर? नर्थ बेङ्गल जब डल्लै नर्थ बेङ्गललाई तपाईँको माने लाई लिएर चाहिँ अलग्गै स्टेट बनाउने, जसमा कालिम्पोङ अनि दार्जिलिङ जिल्ला पनि सामेल छ भनेदेखि पछि हामी पहाड अनि तराई डुवर्सले मात्र अलग्गै स्टेट मागिबस्ने के आवश्यकता माने देखिन्छ सर? अर्थात् यो मागलाई कहीँ ह्याम्पर गर्दैन सर? यो त अब हेर्नुहोस् है, न्युज पेपरतिर आएको आजकल त तपाईँले देख्नु भएको छ, जसले जे गरे पनि हुन्छ। जुन चाहिँ न्युजलाई ढोल पिटे पनि भयो, जुन चाहिँ न्युजलाई दबाइदिए पनि भयो, जुन चाहिँ न्युजलाई हाइलाइट गरे पनि भयो होइन। अब यो न्युजहरू कतिको साँचो हो, कतिको सत्य हो र कतिको झुटो हो भन्ने कुरोमा त्यो अब समय पनि छैन हाम्रोमा कोट्याएर हेर्ने, केल्ने, यसलाई केलाउने। यही कारणै तपाईँ हामीले सरकारलाई स्पष्ट रूपमा सोध्नुपर्छ, भारत सरकारलाई र पश्चिम बङ्गाल सरकारलाई कि तपाईँहरूको पिपिएसमा के छ भनेर। अनि उहाँहरूले जब पिपिएसको डिफाइन गर्नुहुन्छ, यदि यस्तो किसिमको सोच छ भने उहाँहरूले भन्नुहुन्छ
होइन त? यस्तो किसिमकै सोच छ भने, यस्तै किसिमको पहल गर्ने कसैले इच्छा गर्दैछ भने उहाँहरूले अलिकति भए पनि छनक दिन्छन् कि हाम्रो यस्तो छ है भनेर। पश्चिम बङ्गाल सरकारले पनि हाम्रो सोच यस्तो छ है भनेर, होइन त? त अड्कलबाजीतिर नगएर यति बेला तपाईँ हामीले ठोस काम गरौँ भन्ने चाहिँ छ, होइन? मेरो त सबै साथीहरूलाई यही निवेदन छ, विनम्र निवेदन छ, तपाईँहरूले नै चलाउनुहोस् जुनै व्यवस्था आए पनि, तर यो पालि ठुलो व्यवस्था लिएर आउनुपर्छ, सबैलाई पुग्ने गरिकन व्यवस्था हुनुपर्छ, होइन त? मन छुने कुरो हुनुपर्छ, होइन? छुट्टै राज्यको व्यवस्था। अनि हेर्नुहोस् के हुन्छ भनेर, यति मात्रै हो। तर यति बेला अब साथीहरूले के अरे अब यो के अरे अफवाह फैलाएर के अरे यो मञ्च बनाउनुको पछि यो छ, म तपाईँलाई भन्छु यो मञ्च बनाउनुको पछि जो स्वच्छ विचारले, जो इमान्दारीसँग हामीले एउटा लक्ष्य राखेर गर्दैछौँ, त्यसमा तपाईँहरूले एउटा कसैले डाउट नगरे पनि हुन्छ कि कसैले हामीलाई इन्फ्लुएन्स गर्दैछ कि तिमीहरूले यस्तो गर, कसैले हामीलाई मलाई भन्दैछ कि तिमीले यस्तो गर भनेर। बुझ्नुभयो त? अब उमेर यति भएपछि म पनि बुढो भएँ, होइन? कसैले इन्फ्लुएन्स गर, कसैले पैसा दिएर यो कुरा गर्दे, कसैले लोभ देखाएर यो कुरा गर्दे भन्ने त्यो अब त्यो गरिएन पनि कहिले। अब त झन् ढिट भइयो, यस्तो पो हो है भनेर सुन्ने त कुरै छैन। त साथीहरूले त्यो आफ्नो स्थिति, आफ्नो के अरे आफ्नो स्वार्थलाई पुरा गर्नुको लागि अरूलाई नराम्रो देखाउनु, अरूलाई झार्नुपट्टि नलाग्नुहोस् भनेर भन्दैछु। त्यो झार्ने, त्यो के अरे अरूलाई गिराउने राजनीति धेरै चल्दैन, देखिहाल्नु भयो कसले कसलाई झार्यो, कति झर्यो, होइन त? हामी झर्नै माग्दैनौँ। हामीलाई जति नै भन्नुहोस् न तपाईँले त्यति नै गरेर, म त झर्नै माग्दिनँ, म त सबलाई माथि लिएर आउनु माग्छु। जीवनभरि नै मेरो काम त्यही भयो, होइन त? एउटा एकदमै गाउँबडो कहिले पनि विश्वविद्यालय नदेखेको नानीलाई क्लासरुममा आएर कसरी आइएएस अफिसर बनाए त्यो पनि मैले गरेँ, होइन? त्यो नानीकै स्ट्यान्डर्डमा झरेर मैले पनि ए तिमी पनि दुःखी छौ म पनि दुःखी छु भनिरहेको भए केही पनि हुन्थेन। गर्नु सक्छस्, माथि आइज, चढ्नुको लागि तिमीलाई के चाहिन्छ भन भनेपछि त ऊ आइएस भएर गयो। अनि अहिले भन्छ एकजना एउटा क्लासरुमबाट हामीले त्यति इन्सपायर भएर पाएर आयौँ भन्छ, होइन? सिक्किम विश्वविद्यालय बनाउँदा पनि हामीले त्यही गऱ्यौँ, सबलाई लिएर हिँड्यौँ, सबलाई लिएर, नत्र भने विश्वविद्यालय पनि बनिँदैन नि। सबलाई लिएर हिँड्यौँ, पत्रकार साथीदेखि लिएर राजनैतिक साथीहरूदेखि लिएर स्कुल टिचरदेखि लिएर सबलाई रहने विश्वविद्यालय बनायौँ। यो पालि पनि हाम्रो जमर्को त्यही हो, झार्ने कोसिस नगर्नुहोस्। प्याच्चै एउटा थोत्रे घिनलाग्दो निन्दनीय अपशब्द भएको कुराहरू फेसबुकमा लेखेर, होइन, प्याच्चै भनिदिएर, कारण तपाईँले आफ्नो स्वार्थपनालाई लुकाउनुको लागि त्यसो त भनिदिनु भयो नि, तर त्यसले कति ड्यामेज गर्छ मान्छेको साइकोलोजीमा। मलाई त केही फरक पर्दैन, मलाई त केही फरक पर्दैन, कारण म त भन्ने मान्छेलाई पनि चिन्छु, उसले किन भन्दैछ त्यो पनि थाहा छ। बुझ्नुभयो त? उसले किन भन्छ त्यो त पब्लिकली भनिँदैन भनेर मात्रै हो, होइन त? त त्यही कारण अलिकति भिन्नै सोच राखेर तपाईँ हामी नयाँ दिशातिर लागौँ भनेर मैले इलेक्सनको अगाडि पनि भनेको थिएँ, इलेक्सनको पछाडि पनि भन्दैछु। अनि जबसम्म हामीले भनेको लक्ष्यमा पुग्दैन तबसम्म म यो कुरो भनि नै रहनेछु। अन्त्यमा सर यो जुन छ है पिपल्स फोरमको जुन छ यसको पहल र तपाईँको जुन परिकल्पना जुन छ यसको सम्भावना बारे तपाईँको फाइनल तपाईँको ओपिनियन राख्नुहोस्। हेर्नुहोस् है, यसको यो सम्भावना एकदमै प्रबल छ, एकदमै राम्रो एउटा यो तपाईँले अघि भन्नुभएको जस्तै अभियान हो, होइन रतन भाइ? यो अभियानमा सबै सामेल हुनुपर्छ। तपाईँ पत्रकारहरू, वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, ओपिनियन मेकरहरू हुनुहुन्छ, तपाईँहरूको पनि एउटा ठुलोभन्दा ठुलो भूमिका छ, होइन? न्युज एनालिसिस गर्नुहुन्छ, देख्नु भएको छ, तपाईँहरू पनि भुक्तभोगी हुनुहुन्छ, होइन? अनि मलाई चाहिँ एउटा चित्त बुझेको कुरो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है,
साथीहरूले जे नै भने पनि, हामी बिचमा जे नै भने पनि पश्चिम बङ्गाल सरकार पनि यति बेला मौन व्रत धारण गरेर बसिरहेछ। भारत सरकार पनि मौन व्रत धारण गरेर बसिरहेछ, चुपचापसँग बसिरहेछ। उनीहरूले पनि मन्थन गर्दैछ, सोच्दैछ के चाहिँ दिँदाखेरि चाहिँ दार्जिलिङमा, पहाडमा र डुवर्समा एउटा स्थायी समाधान आउँछ भनेर सोच्दैछ होइन। उनीहरूको सोचलाई हामीले, उनीहरूको सोचमा हामीले योगदान दिनुपर्छ। कारण उनीहरूले दिएको कुरोले उनीहरूलाई प्रभाव परेन भने पनि हामीलाई सिधै प्रभाव पर्छ। बुझ्नुभयो त? भोलि चाहिँ उनीहरूको सोचले यो सानो कुरोले पनि यिनीहरूलाई दिनुपर्छ, यो जिटिएलाई नै रिभाइज एडिसन अफ जिटिए, यसको अर्को संस्करण जिटिएको दिनुपर्छ भनेपछि त तपाईँ हाम्रो त 5 वर्ष त मुखै बन्द भयो नि होइन, मुखै बन्द भयो नि। त्यसपछि त्यस्तो आएपछि इम्पोज गर्नुको लागि पैसा पनि आउँछ, पुलिस पनि आउँछ, कोर्ट पनि आउँछ, कचहरीमा आउँछ। हाम्रो मान्छे त अन्त डरैले पनि त्यो 5 वर्ष खाइदिन्छ। 5 वर्ष गर्दै 40 वर्ष खाइसक्यो भन्नुहोस् न होइन त? 40 वर्ष खाइसक्यो। 2017 देखि आज 4 वर्ष भयो इलेक्सन नभएको होइन। साथीहरूले गरे, नगरे भन्दैनौँ हामी, धेरै साथीहरूले काम गरे होइन, उहाँहरूले गर्नुभयो। तर यस्तो प्रकारले चल्दैन। यो टुक्रे सोच, यो टुक्रे विचार र टुक्रे काम गरेर हुँदैन। घ्याप्पै लिएर दिउँ, ठुलो व्यवस्था ल्याउँ भन्ने कुरो चाहिँ हामी लागिरहेछौँ। हुन्छ सर, र अन्त्यमा तपाईँ हामीसित जोडिदिनु भएकोमा, यत्रो लामो समय हाम्रो गोर्खा च्यानलको दर्शकहरूलाई, तमाम दर्शकहरूलाई दिनुभएकोमा बहुत बहुत हाम्रो दर्शकहरूको पक्षबाट धेरै धेरै धन्यवाद सर। धन्यवाद। एकदमै ठुलो सोचौँ, ठुलो कुरो ल्याउनुको लागि हिमाली च्यानलको सबै दर्शकवृन्दलाई धन्यवाद। गोर्खा च्यानल, हजुर, गोर्खा च्यानलको तपाईँहरू सबैलाई धन्यवाद। अनि गोर्खा च्यानलका साथीहरू पनि सबैलाई धन्यवाद दिन चाहन्छु। योपालि केही फत्ते गर्नै पर्छ भन्ने